नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, यहाँहरु समक्ष सदैव लिएर आउने रेगुलर एपिसोड विकली अपडेट लिएर यहाँहरु समक्ष उपस्थित भइसकेको छु। यो हप्ताको अन्तिम कारोबार सकिसके पश्चात हामी सदा चाहिँ विकली अपडेट गर्ने गर्दछौँ। विकली अपडेटमा हामी विकली टाइम फ्रेममा, डेली टाइम फ्रेम र इन्ट्राडे टाइम फ्रेम गरी तीनवटा टाइम फ्रेममा नेप्सेलाई टेक्निकली छिरफार गर्ने प्रयत्न गर्दछौँ। त साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि कुनै पनि मैले नयाँ भिडियोजहरू अपलोड गर्दाखेरि तपाईँले तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ। च्यानललाई माया गरिदिनु होला। साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला भन्ने आशा लिएको छु। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, आजको विकली अपडेट अन्तर्गतको टेक्निकल एनालाइसिस सुरु गरौँ। स्क्रिनमा हजुरहरूले देखिराख्नु भएको छ विकली टाइम फ्रेममा क्यान्डल स्टिक चार्ट नेप्सेको, नेपाल स्टक एक्सचेन्जको। अब यो विकली टाइम फ्रेमको चार्टलाई यदि तपाईँले बर्ड्स आई भ्यूबाट हेर्ने हो भने यसमा क्लियरली चाहिँ के देख्छ त भन्दाखेरि एउटा बेरिस मोड सकाइसकेर त्यसपछि बेरिस मोड भनेको मार्कडाउन एक्सन सकाइसकेपछि अक्युमुलेसन एक्सन कम्प्लिट गरेर त्यसपछि फेरि अर्को मार्कअप एक्सनमा मार्केट छ भन्ने जस्तो किसिमको सिनेरियो हामीलाई देखेको छ। अहिले मार्केटले जुन यो रेड क्यान्डलका साथ जुन रिट्रेसमेन्ट लिइरहेको छ, त्यो रिट्रेसमेन्ट भनेको मार्केटको मेजर एउटा स्विङ पोइन्टबाट जुन जहाँ चाहिँ एउटा चाहिँ मेजर हाम्रो सप्लाई जोन रहेको छ, त्यहाँबाट मार्केटले अलिकति रिट्रेसमेन्ट लिइरहेको अवस्था हो। यो मार्केटलाई चाहिँ यो मुभ्सलाई हामीले चाहिँ स्वाभाविक रूपमा लिन पर्ने अवस्था छ, लिइराखेका छौँ। यो एकदम अस्वाभाविक त्यस्तो किसिमको केही पनि छैन। मार्केटले साफ इम्पल्सिभ मुभ दिएको थियो आफ्टर लङ टाइम अक्युमुलेसन। त्यसपछि प्रिभियस हिस्टोरिकल हाम्रो मेजर सप्लाई जोन होइन, एज पर द तपाईँको चाहिँ थ्योरिटिकली पनि तपाईँको यो लिक्विडिटी ग्राब गरेर मार्केट झरेको यो पोइन्ट, यो सप्लाई जोन भनेको स्ट्रङ नै हुन्छ। सो यो स्ट्रङ जोन माइक्रो आइपुग्दाखेरि यहाँ चाहिँ रिटेल ट्रेडरहरू अलिकति ट्र्याप भएको, या भनौँ स्मार्ट मनले रिटेल ट्रेडरलाई इन्ड्युस गरेर ट्र्याप गरेर चाहिँ मार्केटलाई उसले चाहिँ फेरि एकचोटि चाहिँ रिटेल ट्रेडरलाई प्यानिकनेस क्रिएट गर्ने किसिमले चाहिँ मार्केटमा त्यो बिहेभियर भइरहेको देखिन्छ। सो फ्रम मार्केट पोइन्ट अफ भ्यू विकली टाइम फ्रेमबाट चाहिँ यो हप्ता जुन क्यान्डल बनेको छ, सबभन्दा पहिला त यसको चाहिँ ओभरअल पर्सपेक्टिभ भन्छु म, बर्ड्स आई भ्यू पर्सपेक्टिभबाट अहिले मार्केटले यसमा चाहिँ यो जुन फलिङ मोड जुन लिएको छ, फलिङ मोड यसरी सार्प आयो भने हाम्रो लागि खतरनाक हुन्छ होइन। यसरी नआइकन बिस्तारै स्लो फल होइन, यो किसिमको फल नभइकन स्लो किसिमको फलहरू यसरी चाहिँ फल आएर चाहिँ सर्टेन एउटा प्याटर्नलाई फर्मेसन गर्यो भने चाहिँ हाम्रो लागि चाहिँ निकै नै राम्रो हुन्छ। र यसमा चाहिँ पर्टिकुलर हाम्रो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट जुन जहाँ छ, पोइन्ट अफ इन्ट्रेस्टलाई ट्याप गरिन्छ। पोइन्ट अफ इन्ट्रेस्ट नर्मली चाहिँ यो लेभलभन्दा करिब करिब तपाईँको 2200को लेभलतिर आइसकेपछि मात्र पोइन्ट अफ इन्ट्रेस्ट भेटिने खालको देखिन्छ। यद्यपि मार्केटमा थोरै रियाक्सन दिन सक्ने चाहिँ 2389को लेभललाई अलिकति ख्याल गर्नु होला भनेर यहाँहरू समक्ष मैले राखिराखेको छु। विकली टाइम फ्रेमबाट चाहिँ यो रियाक्सन कहाँबाट आएको छ भन्दाखेरि तपाईँलाई मैले यदि भन्ने हो भने चाहिँ यो क्यान्डलको हाईबाट यो तल्लो क्यान्डलको लो जुन छ, यो जोनबाट चाहिँ रियाक्सन आएको छ। यो रियाक्सन चाहिँ त्यति धेरै स्ट्रङ नहोला कि भनेर चाहिँ हामीले अनुमान चाहिँ लगाउँछ, किनकि रियाक्सन जोन चाहिँ त्यस्तो ठुलो छैन। त्यसले गर्दाखेरि अहिले जुन मार्केटले विकली टाइम फ्रेमबाट मार्केटले जुन कुरा देखाइरहेको छ हामीलाई त्यसबाट हामीलाई थोरै चाहिँ डर चाहिँ सिर्जना गर्ने किसिमको चाहिँ भएको छ। भने मतलब के त भन्दाखेरि मार्केटको हाम्रो प्रिभियस हाम्रो बायास जुन छ, पहिला मैले यहाँहरू समक्ष राख्दै आएको जुन यो येलो लाइनको लेभललाई समेत मार्केटले चाहिँ ध्यानमा राखिरहेको छ कि भन्ने किसिमको सिनेरियो देखेको छ। यसमा हेर्नुहोस् त, लास्ट विकको क्यान्डल पछि यो हप्ताको क्यान्डल बन्दाखेरि भोल्युम पनि अलिकति सफिसियन्टली लार्ज। इभन यो तीनवटा भनौँ न विकली ग्रिन क्यान्डल्सहरू बन्दाखेरि भन्दा यो हप्ताको ग्रिन क्यान्डल्स बन्दाखेरिको भोल्युम चाहिँ अलिकति सफिसियन्टली लार्ज भएको कारणले गर्दाखेरि अलिकति यसले चाहिँ विकली टाइम फ्रेममा मार्केट
त्यति सकारात्मक छैन र यसले केही समय फेरि फलिङ मोडमै जान सक्छ भन्ने किसिमको चाहिँ सिनेरियो देखाएको छ। द्याट इज वाइ स्टकहरूमा मार्केटमा एग्रेसिभली तपाईँहरूले इन्ट्री गरिहाल्नुपर्छ भन्ने किसिमको चाहिँ देखिँदैन इभन फर द सर्ट टर्म ट्रेडर इभन एन्ड त्यसपछि आएर लङ टर्म ट्रेडरको लागि पनि इन्भेस्टर लङ टर्म ट्रेडर भनेको मोर देन 6 मन्थ या मोर देन 1 इयर मार्केटमा पैसा इन्जेक्ट गर्ने साथीहरूको लागि त यो जुन जति पनि करेक्सन लेभल आउँछ त्यो चाहिँ गोल्डन अपर्च्युनिटी हुनसक्छ। द्याट मे बी द करेक्टिभ मुभ ओन्ली। सो करेक्टिभ मुभ पछि आउने अर्को भनेको इम्पल्सिभ मुभ नै हो। सो एज पर द रुल अफ वारेन बफेट होइन, buy in the red zone so that you can enjoy the green zone भने जस्तै लङ टर्म पर्सपेक्टिभमा मार्केटलाई हेर्ने साथीहरूको लागि त यो फलिङ मोड जति आउँछ ओन्ली तपाईँले ख्याल गर्नुपर्ने कुरा हो चाहिँ यहाँ चाहिँ भोल्युम चाहिँ ड्राई आउट हुनुपर्छ। जस्तै यहाँ यतातिर भोल्युम ड्राई आउट भएको छ, त्यसरी भोल्युम चाहिँ ड्राई आउट हुँदै फलिङ भएर अनि फलिङको प्याटर्न जुन छ फलिङ मोडको प्याटर्न त्यो प्याटर्न चाहिँ स्लो मुभ हुनु पऱ्यो, सकेसम्म ब्यालेन्स किसिमको फल हुनु पऱ्यो। सो यी कुराहरू ख्याल गर्नुभयो भने चाहिँ लङ टर्म पर्सपेक्टिभको साथीहरूको लागि पनि एभ्री फल इज द मेबी द अपर्च्युनिटी फर द ह्यान्डसम रिटर्न इन फ्युचर है। यो कुरा यहाँहरू समक्ष राखेँ। अब त्यसपछि साथीहरू यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी के हो भन्दाखेरि मेरो रेगुलर ट्रेनिङ सेसन चलिराखेकै छ। यहाँहरू समक्ष त्यो अवगत भएकै कुरा हो, मैले बेला बेलामा जानकारी दिँदै आइरहेको छु। यो मेरो एउटा सेसन चाहिँ अहिले सकिसकेको अवस्था छ र अब नयाँ सेसन हाम्रो सुरु गर्न लागिरहेका छौँ हामी जस्ट आफ्टर इमिडिएटली आफ्टर तिहार होइन, दिपावली इमिडिएटली होइन आफ्टर तिहार हामी अर्को सेसन सुरु गर्न लागिरहेका छौँ। त्यसमा तपाईँहरूलाई मैले भन्दै आइरहेको छु हाम्रो वान टाइम पेमेन्ट, लाइफ टाइम मेन्टरसिप एन्ड करिब करिब 2 महिना जतिको हाम्रो अफिसियल ट्रेनिङ एभ्री डे होइन, एभ्री डे इन द इभिनिङ एट 8:15 हाम्रो क्लास स्टार्ट भएर अलमोस्ट लाइक अप टु 9:45 10 o'clockसम्म हामी मार्केट एनालाइसिस या भनौँ ट्रेनिङमा बस्छौँ। सो स्मार्ट मनी कन्सेप्ट, भोल्युम स्प्रेड एनालाइसिस र प्राइस एक्सन मास्टरिङ, थोर बहुत इन्डिकेटरहरूको पनि हामी अध्ययन गर्छौँ। तर हाम्रो फाउन्डेसन, हाम्रो चाहिँ मेजर ट्रेडिङ एड चाहिँ हाम्रो इन्डिकेटर बेसमा चाहिँ हुँदैन साथीहरू। यो यहाँहरू समक्ष मैले निवेदन गर्न चाहेँ। प्रोसेस बेस्ड हाम्रो चाहिँ ट्रेडिङ नलेज हामीले गेन गर्ने गर्छौँ। ट्रेडिङ साइकोलोजी, हाम्रो माइन्डसेट होइन र ट्रेड म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट, रिस्क रिवार्ड रेसियो, यी कुराहरू रिस्क म्यानेजमेन्ट भनौँ, ती कुराहरूलाई चाहिँ लिएर चाहिँ हाम्रो चाहिँ ट्रेनिङ प्याकेज रहेको छ। सो इफ यु वान्ट टु जोइन माई भिआइपी ट्रेडिङ कम्युनिटी देन यु क्यान call me or you can contact me in the number 9851181779। तपाईँ मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। अब साथीहरू जाउँ अर्को हामी नेप्सेको डेली टाइम फ्रेमको एनालाइसिसतर्फ है त। डेली टाइम फ्रेममा के भएको छ भने एज आई सेड अलरेडी होइन, विकली टाइम फ्रेमको त्यति चाहिँ पोजिटिभ छैन भने जस्तै डेली टाइम फ्रेममा चाहिँ एउटा चाहिँ प्राइम हाम्रो चाहिँ यो जोन, प्राइम जोनलाई चाहिँ यसले चाहिँ स्विप गरेर होइन, मार्केटले स्विप गरिसकेपछि वन्स यसले चाहिँ बाई साइड लिक्विडिटी स्विप गरिसकेपछि यसले नेक्स्ट टार्गेट नर्मली चाहिँ सेल साइड लिक्विडिटी टार्गेट गर्ने हाम्रो चाहिँ त्यो पर्सपेक्टिभमा मार्केटलाई हेर्छौँ त सेल साइड लिक्विडिटी यता छ होइन, यसलाई टार्गेट गरिसकेको अवस्था छ। सो मार्केटमा अझै पनि यो जोनबाट जुन रियाक्सन छ रियाक्सन त्यस्तो स्ट्रङ छैन होइन, त्यो स्ट्रङ नभएर चाहिँ यो क्यान्डलको तल क्लोजिङ दिइसकेको कारणले गर्दाखेरि यो जोनमा त्यति धेरै चाहिँ एनफ एनर्जी अब स्टोर्ड छैन कि भनेको यहाँ, किनकि यो जोनबाट मार्केटले पहिले नै एउटा चाहिँ मिटिगेसन भइसकेको या भनौँ अर्डर लिएर माथि गइसकेको कारणले गर्दाखेरि अब मार्केट केही समय बिस्तारै थोर बहुत बेसी नै फल हुन्छ कि भन्ने किसिमको देखिन्छ। र फ्रम डेली पोइन्ट अफ भ्यूबाट मार्केटले एउटा रियाक्सन या रिट्रेसमेन्ट दिन सक्ने, त्यो मेबी द्याट मेबी इभन स्ट्रङ, लेट्स सी होइन, त्यसले भोल्युमले कति साथ दिन्छ। यहाँ यो जोनमा आइसकेपछि मार्केटले रियाक्सन पक्कै पनि एउटा दिनुपर्छ र त्यो रियाक्सन चाहिँ कतिको स्ट्रङ हुन्छ त्यसको आधारमा मार्केटमा हामीले रिएन्ट्री गर्ने नगर्ने प्लान चाहिँ हामीले गर्नुपर्ने हुन्छ साथीहरू। अहिलेलाई सम्मलाई हामीले चाहिँ हेर्ने हो भने चाहिँ फलिङ मोडमा भएको क्यान्डलहरूमा भोल्युम धेरै आइरहेको छ र राइजिङ मोडमा भएको ग्रिन क्यान्डलमा भोल्युम थोरै छ। यसको मतलब के त भन्दाखेरि बेरिस सेन्टिमेन्ट्स मार्केटमा हावी छ। सो मार्केटमा एग्रेसिभली इन्ट्री लिनुपर्ने त्यस्तो कुनै किसिमको चाहिँ जायज
कारण चाहिँ अहिलेलाई छैन भने चाहिँ हामीले बुझ्नु पर्यो, स्पेसल्ली फर द सर्ट टर्म ट्रेडर्स। लङ टर्म ट्रेडर इन्भेस्टरको लागि त पर्सपेक्टिभ कसरी हेर्ने मैले विकली टाइम फ्रेम एनालाइसिसको बेलामा पनि तपाईँहरू समक्ष मैले अघि राखि नै सकेको छु। अब इन्ट्राडे टाइम फ्रेममा चाहिँ मार्केट कसरी गइरहेछ त भन्ने कुरा हेर्ने हो भने लेट्स चेक इट आउट। इन्ट्राडे टाइम फ्रेममा पहिलाको जुन हाम्रो चाहिँ बुलिस मोडमा रहेको मार्केट चाहिँ बेरिस मोडमा कन्भर्ट भइसकेको छ। सो बेरिस मोडमा कन्भर्ट हुँदाखेरि तपाईँको चाहिँ हायर हाई हायर लो बनाइरहेको मार्केट अब लोर लो लोर हाई लोर लोको फेजमा छ। लोर लोको फेजमा पनि कसरी छ त भन्दाखेरि यो पोइन्टमा हाम्रो चाहिँ लिक्विडिटी चाहिँ इन्ड्युसमेन्ट यसले ग्राब गरिसकेको छ। तसर्थ मार्केटले थोरै डाउनवार्ड मुभ नै दिने हो कि लोर लो लोर हाई अझै चाहिँ कन्टिन्युटी दिने हो कि भनेको मतलब चाहिँ यहाँ चाहिँ एउटा लोर लो अर्को बनाइसकेको छ। सो मार्केट इज अन्डर द वे अफ कन्फर्मिङ द लोवर हाई भन्ने किसिमको चाहिँ यसमा देखिन्छ। यो पर्सपेक्टिभबाट स्मार्ट मनी पर्सपेक्टिभ एसएमसी कन्सेप्ट मार्केट स्ट्रक्चर म्यापिङकोबाट त्यसो छ भने चाहिँ ट्रेन्ड लाइन पर्सपेक्टिभबाट हेर्ने हो भने अहिलेलाई हामीले देखेको ट्रेन्ड लाइन चाहिँ यो छ। यो हाई र यो हाईलाई हामीले चाहिँ हेरेर चाहिँ ट्रेन्ड लाइन पर्सपेक्टिभ बनाउने हो भने चाहिँ मार्केटले यो ट्रेन्ड लाइनबाट बाहिर ननिस्केसम्म इन्ट्राडे टाइम फ्रेममा पनि हामी चाहिँ पोजिटिभ हुन सक्ने स्थिति चाहिँ रहँदैन। यद्यपि त्यो ट्रेन्ड लाइनबाट बाहिर निस्किनु नै सफिसियन्ट कुरा होइन, इनफ होइन, त्यसले ब्रेकआउट नै मार्केट माथि जान्छ भन्ने कुरा चाहिँ होइन। मार्केटको एउटा चाहिँ स्ट्रङ सप्लाई जोन अब यहाँनिर पनि छ साथीहरू। यो जोनमा ट्याप गरे पनि फेरि मार्केट तल झर्न सक्ने सम्भावना रहन्छ। यद्यपि यहाँ यसले चाहिँ बाई साइड लिक्विडिटी एउटा चाहिँ ग्राब गरिसकेको कारणले गर्दाखेरि यहीँबाट पनि मार्केट तल जान्छ कि भन्ने किसिमको पर्सपेक्टिभमा हामीले हेर्न सक्छौँ। सन्डे ओपनिङमा मार्केटले चाहिँ सन्डे मार्केट खेल्दै गर्दाखेरि चाहिँ यो जोनलाई ब्रेकआउट दिन सकिने क्यापासिटी भएको खण्डमा मात्र मार्केटमा हामीले चाहिँ थोरै हामीले चाहिँ भनौँ न अलिकति इन्ट्राडे पर्सपेक्टिभबाट मार्केट पोजिटिभिटीतिर गयो या डेली टाइम फ्रेममा यसले बुलिस क्यान्डल बनाउँछ भन्ने किसिमको कन्फर्मेसनतिर जान सकिने अवस्था रहन्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मलाई विश्वास छ त आजको भिडियो तपाईँको लागि महत्त्वपूर्ण या फ्रुटफुल भयो होला भन्ने मैले आशा लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक मेरो भिडियो मेरो प्रस्तुतिलाई एउटा नितान्त टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। पुनः एकपटक मेरो अर्को ट्रेनिङ एन्ड मेन्टरसिप प्रोग्रामको सुरुवात चाहिँ तिहार लगत्तै सुरु हुँदैछ। सो बाहिर टाइम हाम्रो यो एक हप्ताभित्र तपाईँहरूले मलाई चाहिँ मेरो क्लास चाहिँ बुक गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई कन्ट्याक्ट गर्नुहोस् 9851181779 वाट्सएपमा। मैले क्लासको विवरण के हो कसो भन्ने कुरा यो भिडियोको अगाडि र बिचतिर पनि तपाईँहरू समक्ष राखिसकेको छु ब्यानर सहित। सो यु क्यान फलो इट। त साथीहरू आजको भिडियोलाई यहाँ बिट मार्नु अगाडि तपाईँको आफ्नो समय तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्ने कामना गर्दै आजलाई यहाँबाट बिदा हुन चाहे। तपाईँहरूसँग पुनः मेरो भेट हुने नै छ। नमस्कार।